दर्शकवृन्द नमस्कार। कार्यक्रम इडी टकमा यहाँहरूलाई स्वागत छ। आज हामी 74 एपिसोडमा छौँ र आजको कुराकानी हाम्रो विशेष कुराकानी रहनेछ। आज हामी एउटा कलेजको बारेमा कुरा गर्छौँ र धेरै लामो समयदेखि अपरेसन्समा आएको यो कलेज र यो कलेजले अहिले उपलब्ध गराएका कोर्सेसहरूका बारेमा कुरा गर्छौँ र विद्यार्थीहरूले जान्नै पर्ने केही तथ्यका बारेमा पनि कुरा गर्छौँ। र आज हामीसँग यही कलेजको बारेमा कुरा गर्न र अन्य विभिन्न जानकारीहरू पनि दिनको लागि स्टुडियोमा आइसक्नु भएको छ। सो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल सर हुनुहुन्छ टोयनारायण पौडेल सर। सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छ हजुर। सर अब अलिकति हामी हिमालयन व्हाइट हाउस कलेज इन्टरनेसनल कलेज यो कलेजको बारेमा थोरै त्यहाँबाटै सुरु गरौँ सर। के हो यो कलेज, कहिलेदेखि सुरु भयो, यसको बारेमा अलिकति हामीलाई बताउनुहोस्। हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नेपालमा एजुकेसन सेक्टरमा एउटा क्रान्ति नै ल्याएको कलेज हो। स्पेसल्ली भन्नुपर्दा प्राइभेट सेक्टरमा जुन अब हामीहरूको 2001मा हाम्रो इस्टाब्लिस भयो हो र म्यानेजमेन्ट कलेजको लागि सबभन्दा पहिला म्यानेजमेन्ट एजुकेसन नेपालमा सुरु गरेको नै हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले हो। र जुन बिबिए प्रोग्राम, बिएचएम प्रोग्राम, एमबिए प्रोग्राम, इएमबिए प्रोग्राम हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले, त्यसै गरी सिभिल इन्जिनियरिङ, बिटेक इन बायोटेक्नोलोजी, जेनेटिक इन्जिनियरिङ यिनीहरू सुरु गरेको 2008बाट। र सुरुमा हामी 2000बाट सुरु हुँदाखेरि हामी म्यानेजमेन्ट कोर्समा सुरु गरेका थियौँ र जुन परम्परागत तरिकाले अध्ययन गराइरहेको थियो त्यसमा सुरुमा चेन्ज ल्याउने नै व्हाइट हाउस कलेज नै हो। अझ हामीलाई स्पेसली ब्रान्ड चाहिँ नि व्हाइट हाउस कलेज भनेर चिन्दछन् सबैले, त्यही नै हो। सर यो जुन यहाँले भन्नुभयो धेरै कुराहरू यहाँले ट्रेन्ड सेट गर्नुभएको छ भन्ने कुरा पनि गर्नुभएको छ र आफ्नै पनि यहाँको अनुभव लगभग 20-21 वर्षको अनुभव नेपालको शिक्षाको अवस्था र अहिले यहाँले जुन किसिमका कोर्सेसहरू अफर गरिरहनु भएको छ, सो त्यो कोर्सेसहरू के हिसाबले फरक छन्? हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा पढ्दाखेरि र अन्य कलेजहरूमा पढ्दाखेरि विद्यार्थीले साँच्चै एक्सपिरियन्स गर्ने अलिकति फरक कुरा चाहिँ के हो? यहाँले कसरी त्यसलाई प्रस्तुत गर्नुभएको छ? होइन, यस्तो छ, म्यानेजमेन्ट सेक्टरमा त व्हाइट हाउस कलेजको जुन ब्रान्ड छ नि, जुन नेपालका सम्पूर्ण ब्याङ्किङ क्षेत्रदेखि लिएर अरू प्रशासनिक क्षेत्रमा हाम्रो विद्यार्थीहरू लगभग वार्षिक 300 जना त म्यानेजमेन्टको विद्यार्थीहरू पढक निस्किरहेछ र 2000देखि अहिलेसम्म भनिसकेपछि लगभग 20 वर्षको अन्तरालमा ठुलो सङ्ख्यामा विद्यार्थी निस्किसक्यो, देश विदेशमा सबै नै छ। र इन्जिनियरिङ सेक्टरमा पनि व्हाइट हाउसले सुरुवातदेखि नै 2008बाट सुरु गरेर सिभिल इन्जिनियरिङमा र कम्प्युटरमा, बिआइटीमा राम्रो दखल नै गरे हो। राम्रो प्रडक्टहरू देश तथा विदेशमा जुनसुकै ठाउँमा उच्च ओहदामा पुगिरहेका छन्। अब हाम्रो एउटा जेनेटिक इन्जिनियरिङ भन्ने छ, बिटेक इन बायोटेक्नोलोजी, यसलाई जेनेटिक इन्जिनियरिङ भन्छ विदेशमा। यो पनि अहिलेको यो जुन कोभिडको बेलामा यसको यस्तो मार्केट बन्यो हेर्नुहोस्। र अलिकति मलाई एक ठाउँमा दुःख पनि लागिरहेको थियो, के थियो भने हामीले नेपाल सरकारलाई अहिलेको यो बेलामा हामीले पनि सपोर्ट गर्छौँ, हामीसँग त्यो जनशक्ति छ, त्यो जनशक्तिलाई युज गरौँ भनेर मैले डिन पूर्वाञ्चल विश्वविद्यालय डिन मार्फत नेपाल सरकारलाई हामीले पत्रचार पनि गरेका थियौँ। यो गएको चैतमा लकडाउन हुने बित्तिकै नै हामीले खबर गरेका थियौँ, तर खासै यसमा पहल त्यति हुन सकेन। सरकारले अथवा शिक्षा मन्त्रालयले हामीलाई खासै सपोर्ट गरेन र हाम्रो विद्यार्थीहरू र हाम्रो प्यारेन्ट्सहरूले पनि यो हामीले के गर्न सकिन्छ त होइन भन्ने कुरामा हामी धेरै लाग्यौँ। र सायद हामीले नेपालमा फर्स्ट टाइम नै सरकारले नल्याउँदै हामीले पिसिआर टेस्ट गर्ने मेसिन हामीसँग छ, व्हाइट हाउसमै छ, हामीले त्यो गऱ्यौँ। हाम्रा स्टाफहरूलाई पनि चेक गर्नेदेखि लिएर सबै गऱ्यौँ। तर त्यो बेलामा जुन बेलामा नेपाल सरकारले ल्याएको थिएन, यसरी जुन कुनै कुनै हस्पिटलमा थियो होला, तर यसरी जुन एकाडेमिक सेक्टरहरूमा नभएको ठाउँमा हामीले ल्याउनु नै ठुलो उपलब्धि थियो। त्यो हामी एज अ प्र्याक्टिकल रूपमा लिइरहेका थियौँ त्यसलाई। र इन्जिनियरिङमा त मैले के भने नेपालमा इन्जिनियरिङ जति विद्यार्थीहरू, यो प्यारेन्ट्सले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने +2 को एजुकेसन र ब्याचलरको एजुकेसनमा नेपालमा अलिकति फरक छ। +2 मा जुन तरिकाले पढ्यो, ब्याचलर त्यस्तो किसिमको छैन। ब्याचलर को कोर्स भनेको ओल्ड वाइज नै सेम कोर्स हो। केही प्रोफेसनल विषयहरू जस्तो मानव इकोनोमिक्सका कुराहरू, लका कुराहरू, सोसाइटीका कुराहरू, कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू फरक होलान्, जियोलोजीका कुराहरू यिनीहरू फरक होलान्। अरू सबै कुराहरू ओल्डमा पढेका सबै ब्याचलरका कोर्स 90% एउटै नै हो। त्यसकारण हामीले
के गरिरहेछौँ भने हामीसँग भर्ना भएका विद्यार्थीहरू छन्, हाम्रो प्यारेन्ट्सहरू के छन्, जुन +2बाट आइरहेका छन्, जुन डिप्लोमा पढेर आइरहेछन्, कोर्स अलिकति फरक हुने र विद्यार्थी यसमा केही अनसक्सेस हुने जस्तो देखिएको हुनाले हामीले चाहिँ विद्यार्थी प्यारेन्ट्ससँग अलिकति कोअर्डिनेट गरेर यसलाई कसरी सहज बनाउन सकिन्छ, यहाँनिर भएको अप्ठ्यारोपन के छ र विद्यार्थीसँग हामीले कसरी कोअर्डिनेट गर्न सकिन्छ, प्यारेन्ट्ससँग कसरी कोअर्डिनेट गर्न सकिन्छ, अगाडि बढ्नलाई के गर्नु पर्यो, प्र्याक्टिकल ओरिएन्टेड कसरी लाने, प्र्याक्टिकलको सामानहरू जस्तो हामीले राखेका सामान, लेटेस्ट सामानहरू हामीले राखिरहेछौँ। जुन कतिपय कलेजहरूमा पुराना सामानहरू छन्, धेरै डेका डे विकास भइरहेछ, बढिरहेछ भनेपछि हामीले पनि दिन सक्ने कुराहरूमा प्रत्येक कुराहरू नयाँ कुराहरू ल्याएर राखिरहेका छौँ। त्यसकारण यसमा हाम्रो एउटा मात्रै पोजिटिभ, व्हाइट हाउसको एउटा पोजिटिभ पक्ष के छ भन्दाखेरि हामी प्यारेन्ट्ससँग, विद्यार्थीसँग र कलेज प्रशासन एउटा ट्रायङ्गल बनाएर अगाडि बढेका छौँ। सायद त्यो ट्रायङ्गललाई सक्सेस गराउन सकियो, विद्यार्थीसँग कोअर्डिनेट गरेर, प्यारेन्ट्ससँग कोअर्डिनेट गरेर अगाडि बढ्न सकियो भने हामीले विद्यार्थीको लाइफ पनि बनाउँछौँ। र हाम्रो एउटा उद्देश्य के हो भने 4 वर्ष हामीलाई विद्यार्थी प्यारेन्ट्सले जिम्मा दिएको, त्यसकारण त्यो विद्यार्थीलाई हामीले कसरी त्यसको क्यारियर अगाडि बढाइदिने भन्ने एउटा दायित्व हामी पनि छ। त्यसकारण प्यारेन्ट्सले चाहिँ त्यो कुरो बुझेर हामी अब उनीहरूको प्यारेन्ट्स हामी हुन्छौँ। तर के छ भने यो +2 को लेभलबाट पढेर आएको विद्यार्थीहरूले यता आउँदाखेरि थोरै अप्ठ्यारोपन छ, केही अनुशासनका कुराहरू छन्, यसमा चाहिँ नि अलिकति सबै नै लाग्नुपर्ने हुन्छ। बच्चा बिग्रिने बेला यही नै हो। त्यसकारण हामी चाहिँ नि विद्यार्थीसँग टचमा भएको हुनाले विद्यार्थीका केही समस्याहरू हामीले सल्भ गर्ने र प्यारेन्ट्स मिलेर सल्भ गऱ्यो भने उसको लाइफ अगाडि बढ्छ भन्ने नै हो खास। सर, यो यहाँले कुरा गर्दाखेरि हुन त धेरै कुराहरू हामीले यहाँले भनि पनि सक्नु भएको छ, यो कोर्सेसहरू भन्ने कुरा। त्यही पनि एक फेर लिस्टिङ गरेर भन्नुपर्दा हामीसँग अहिले अफर गरिरहेको हिमालयन व्हाइट हाउस यस्तो छ, कस्तो छ भन्दाखेरि हामीसँग सिभिल इन्जिनियरिङको कोर्स छ, BE सिभिल भन्छ। नेपालको कन्टेक्स्टमा त हेर्नुहोस्, यसको मार्केट त अब हामी सबैलाई थाहा छँदैछ। हामी विकासोन्मुख राष्ट्र, केही कुरा नि विकास भएको छैन। म त कहिलेकाहीँ अचम्म लाग्छ, हेर्नुहोस् हाम्रो कलेज सिंहदरबारको गेटमा नै छ, सिंहदरबारको गेट लिएर छ हाम्रो कलेज। सिंहदरबारको गेट देख्दाखेरि मलाई दङ्ग लाग्छ, नेपालको विकास सिंहदरबारको गेटलाई प्लास्टिकले ढाकेको छ है। त्यसकारण विकास त त्यहीँ पनि सुरु भएको छैन होइन। अब त्यसकारण कतिपय विकासहरू गर्नलाई सबभन्दा पहिला इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोड डेभलपमेन्ट हुनुपर्छ, अनि बल्ल अरूहरू त्यही अनुसार विकास हुँदै जान्छ। त्यसकारण सिभिल इन्जिनियरिङ हामीसँग 96 क्यापासिटी छ। 96 क्यापासिटीमा हाम्रो 96 नै विद्यार्थी छन् हामीसँग। त्यसै गरी बिटेक इन बायोटेक्नोलोजी भन्ने छ, जेनेटिक इन्जिनियरिङ, यसमा जम्मा 30 क्यापासिटी हो। यो विश्वविद्यालयले दिएको एफिलिएसन भन्दा हामीले बढी पढाउन पाउँदैनौँ र यसमा स्पेसल्ली रिसर्च ओरिएन्टेड विद्यार्थीहरू यसमा बढी इन्भल्भ हुन्छन्, जो रिसर्चतिर लागेका छन्, नयाँ कुराहरू, जिनका कुराहरू छन् होइन, इन्भाइरोमेन्टका कुराहरू छन्, सोसियोलोजीका कुराहरू छन्, त्यसपछि चाहिँ नि बायोटेकका कुराहरू छन् होइन, अनि फुडतिर कुराहरू, फुड टेक्नोलोजीको कुराहरू छ। त्यसै गरी डेयरी उद्योगतिरका यताका कुराहरू छन्, पोल्ट्री फार्मका कुराहरू छन्। त्यसकारण यो कस्तो छ भने अब हजुरलाई मैले एउटा जानकारी गराउँ, हाम्रो बेलामा ब्रोइलर कुखुरा भन्ने हामीले अलिक पछि थाहा पाएको, हामीले अलिक पहिला थाहा पाइएन। र यो जुन ब्रोइलर कुखुरा 1 महिना 1.5 महिनामा खान लायक बनाएको यो जेनेटिक इन्जिनियरिङहरूले नै जिन उत्पादन गरेर बनाएको हो होइन। त्यसै गरी अरू कुराहरू छन्, जस्तो हामीले देखेका पुराना गाईहरू थिए, अहिले चाहिँ 20 लिटर 25 लिटर 30 लिटर दुध दिने गाईहरू बने। हामीले देखेका गाईहरू आधी लिटर होइन, 1 लिटर म्याक्सिमम 1 लिटर दुने गाईहरू थिए, तिनीहरू डेभलप गरेर यहाँसम्म लगे होइन। यो सबै यो जिनबाट नै गरिएको हो। अब जस्तो कतिपय हाम्रै विद्यार्थीले गएको 2 वर्ष अगाडि नेपालमा 100 वर्षमा हुने रुखलाई रुखको एउटा बेरमा 100 वर्षमा एउटा रुख बन्थ्यो भने 15 वर्षमा त्यत्रो बन्ने हामीले डेभलप गर्थ्यौँ हाम्रो विद्यार्थीहरूले। त्यसकारण यो रिसर्चतिर अलिक बढी हुन्छ, एउटा त्यो छ हामीसँग। अर्को BE कम्प्युटर र BIT भन्ने प्रोग्राम हो हामीसँग। यो प्रोग्राम अहिले विशेष कारणले गर्दा केही समय रोकिएको छ। हामी यसको फेरि पुनर्स्थापनातिर लागिरहेछौँ। हामी इन्फ्रास्ट्रक्चर त्यो अनुसारको सम्पूर्ण ल्याबहरू तयार गरिसकेका छौँ, लेटेस्ट ल्याबहरू तयार गरिसकेका छौँ। अनि BBA प्रोग्राम बिजनेस एडमिनिस्ट्रेसन नेपालको सुरुवात जुन ओरिजिन नै व्हाइट हाउस हो। यो हजुरहरूले जहाँसुकै हिस्ट्री एकचोटि हेर्नु होला। BBA प्रोग्राम नेपालमा लन्च गरेको व्हाइट हाउसले नै हो, पूर्वाञ्चल युनिभर्सिटीले नै हो, त्यसपछि अन्य युनिभर्सिटीले पछि गरेका हुन्। BBA प्रोग्राम पनि हाम्रो चाहिँ 80 सिटको क्यापासिटी छ हामीसँग।
यसरी नै होटल म्यानेजमेन्ट प्रोग्राम BHM भन्ने छ, त्यो पनि हाम्रो 80 सिटको प्रोग्राम हो। अहिले होटल म्यानेजमेन्टको ल्याब एकचोटि कमसेकम प्यारेन्ट्स र विद्यार्थीले एकचोटि व्हाइट हाउसको होटल म्यानेजमेन्टको ल्याब एकचोटि हेर्न जानुभयो भने सायद 4 स्टार होटलमा गए जस्तो प्रकारको ल्याब हामी तयार पारेका छौँ। अब त्यही अनुसारको प्रडक्टहरू विद्यार्थीहरू बाहिर निस्किरहेका छन्। अनि हामी इन्टर्न गर्नलाई कतिपय नेपालकै अहिलेको यो सिनारियो अलिकति असहज परिस्थिति भएको हुनाले धेरैजसो नेपालकै होटलमा 4 स्टार र 5 स्टार होटलमा बनिरहेका छौँ। नत्र हामीले विदेशका होटलहरूमा पनि हामीले बनिरहेका छौँ। कतिपय जाने विद्यार्थीहरू केही पर्सेन्ट, अहिले जम्मा 15% विद्यार्थी मात्रै विदेशमा जान्छु भनेको छ। धेरैजसो अहिलेको सिनारियोले गर्दा अलिकति अप्ठ्यारो भएर होटल म्यानेजमेन्ट प्रोग्राम पनि हाम्रो 80 सिटको क्यापेसिटीमा छ। र अर्को पूर्वाञ्चल युनिभर्सिटीमा सुरुमा नेपालमा नै सुरुमा आएको भनेको एक्जिक्युटिभ MBA, जो चाहिँ नि प्रोफेसनलहरू छन्। 10 वर्ष 12 वर्ष उनीहरू काम गरे तर म्यानेजरियल स्किलहरूलाई केही अलिक कमी भयो जस्तो फिल भयो भने अलिकति धेरै वर्ष काम गरेर उनलाई चाहिँ म्यानेजमेन्टका कोर्सहरू पढ्नुपर्ने आवश्यकता भयो भने त्यो कोर्स एकदम राम्रो। त्यो चाहिँ हामीहरू जम्मा 30 स्प्रिङमा 30 जनाको हाम्रो क्यापेसिटी हो र फलमा 30 जनाको क्यापेसिटी। त्यसरी त्यो छ भने MBA प्रोग्राम पनि हामीसँग स्प्रिङमा 30 फल 30 गरेर छ। म स्पेसली यो हजुरको प्रोग्राममा आइपुग्दाखेरि मैले एउटा के जानकारी गराउँछु, मेरो त फेरि धेरै लगभग 18-20 हजार त इन्जिनियरलाई मैले पढाइसकेँ। नेपालमा टोटल इन्जिनियर दर्ता भएको इन्जिनियरहरू देश विदेशबाट आएर टोटल दर्ता भएको इन्जिनियर 44,000 छन्। त्यसमध्येको 20,000 त म आफैले पढाएको छन्। मेरो विद्यार्थीहरू कोही विदेशमा होलान्, कोही यहाँ छन्। र उहाँहरूलाई पनि म के भन्छु भने कम्तीमा तपाईँहरू इन्जिनियरिङ गर्नुभयो, मास्टर्स पनि इन्जिनियरिङ सक्नुभयो भने अब 5-7 वर्ष काम गरिसक्नु भएको छ भने MBA जोइन गर्नुहोस् है हामीसँग। यसले तपाईँलाई म्यानेजरियल स्किललाई राम्रो डेभलप बनाउँछ। त्यस कारण तपाईँ अब त म्यानेजर हुनुभयो, कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने होइन, नेपालको सम्पूर्ण विकास गर्नको लागि त हेर्नुहोस् हाम्रो सिनारियो कस्तो भयो। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। कालीगण्डकी A इस्टाब्लिस हुँदाखेरि कालीगण्डकी Aमा सुरुमा इस्टाब्लिस गर्दा यहाँ आएर हामी सबै तपाईँहरूलाई जग्गा दिन्छौँ, यहाँ आएर बसे हुन्छ, तपाईँहरूले चाहिँ नि कालीगण्डकी चलाउनु पऱ्यो भनेर सबै गाउँको डेलिगेसन आएर कालीगण्डकी इस्टाब्लिस भयो। अनि त्यसपछि जब इस्टाब्लिस हुने बेलामा सरकारले त दिएको थियो होइन, त उनीहरूलाई मुआवजा त दिएको थियो, तर पछि चाहिँ यहाँ आन्दोलन के भयो भने हाम्रो बच्चा पाल्ने यही नै हो, हाम्रो सबै चाहिँ खाइदिने भनेर त्यो किसिमको कन्फ्लिक्ट आयो। त्यसकारण त्यो म्यानेजमेन्ट कसरी गर्ने, कसले गर्ने भनेर त्यो मात्र इन्जिनियर चाहिँ नि पर्फेक्ट हुनुपर्छ। जो चाहिँ नि इन्जिनियर, सिभिल इन्जिनियरहरू हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ नि त्यसको लागि कन्फ्लिक्ट म्यानेजमेन्टमा पनि एक्सपर्ट हुनुपर्ने हुनाले हामी युनिभर्सिटीको जुनसुकै देशमा पनि कोर्समा त्यो पढाइएको हुन्छ। त्यस कारण सबभन्दा मैले त अझै हजुरलाई एकपल्ट के भने नेपाललाई अब विकास गराउने, नेपाललाई अगाडि बढाउने होइन, नेपालमा चाहिँ नि केही पनि विकास भएको छैन कि अरू देशको कम्पेयर गर्नुभयो भने केही पनि विकास भएको छैन। सायद सधैँ यस्तो नहोला। त्यस कारण विकास गराउनको लागि सिभिल इन्जिनियरिङको राम्रो मार्केट छ। अझको 20 वर्ष सिभिल इन्जिनियरिङले नेपालमा राम्रो मार्केट पाउँछ होइन। अब टोटल मैले भने टोटल दर्ता भएको इन्जिनियर 45,000, त्यसमध्येको सिभिल इन्जिनियर 15,000 देखि 20,000 होला होइन। र नेपालको अहिलेको स्थितिमा 2 लाख सिभिल इन्जिनियरको आवश्यकता छ अहिलेको स्थितिमा। अब यो यसलाई विकास गर्ने भने त कति आवश्यकता हुन्छ। त्यस कारण मैले सिभिल इन्जिनियरिङमा बढी भनिरहेर भन्दाखेरि IT इलेक्ट्रोनिक्सतिर छैन भन्न खोजेको होइन। के भयो भन्दाखेरि नेपाल सरकारले पनि हजुरलाई पनि थाहा होला, हेर्नुहोस् कम्युनिकेसनको अहिलेको यो जुन प्रत्येक वर्ल्ड नै हातमा आइरहेको छ, यो कम्युनिकेसनले नै गर्दा हो। यसमा चाहिँ नि सरकारले विभिन्न कम्पनीहरू इस्टाब्लिस हुन खोजिरहेका छन्, तर नदिएको अवस्था भएको हुनाले कम्युनिकेसनमा थोरै पढाउँछ र IT र कम्प्युटर सेक्टरमा प्राइभेट सेक्टर पनि अगाडि बढिसकेको र विदेशीहरूमा पनि विदेशमा भएका कम्पनी पनि नेपालमा इस्टाब्लिस हुने वातावरण बन्दै गएको हुनाले अब तिनीहरूले पनि राम्रो मार्केट लिन्छन्। त्यही नै हो। हजुर सर, यो यति धेरै कुरा गर्दै गर्दाखेरि आफू यहाँले किताब लेख्नु भएको छ, अन्य कुराहरू गर्नुभएको छ, यहाँले भन्नुभयो आफैले मात्रै प्रड्युस गरेको लगभग 20,000 इन्जिनियर्सहरू छन् भन्ने कुराहरू गर्नुभएको छ। सर अब अलिकति हामी फरक विषयमा अलिकति प्रवेश गरौँ, किन अहिलेको जुन अवस्था छ र यो कोरोना कहरको समय पछाडि हामी जसरी गुज्रिरहेका छौँ, अलिकति यो समयमा यहाँहरूले जुन किसिमले पृथक हिसाबले आफ्नो इन्स्टिट्युसनलाई अगाडि लगिरहनु भएको छ,
यो कोरोना कहरको समय कसरी गुज्रियो, यहाँहरूले विद्यार्थीहरूसँगका इन्गेजमेन्टका प्रोग्रामहरू कसरी गर्नुभयो? किनभने अघि यहाँले अलिकति स्ट्रेस दिएरै त्यसलाई भन्नुभएको थियो 4 वर्ष चाहिँ उहाँहरूको भविष्य निर्माणको लागि हामी जुटेका हौँ है भन्ने हिसाबले। सो यो बिचमा चाहिँ के कस्ता क्रियाकलापहरू भए, के कस्ता कार्यक्रमहरू भए, त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस् हामीलाई। होइन, अब यस्तो भयो, कस्तो भयो भन्दाखेरि पूर्वाञ्चल युनिभर्सिटीले एउटा राम्रो काम के गरिदियो भने यो जुन कोरोना कहरको बेलामा अन्य विश्वविद्यालयले खासै गर्न नसकिरहेको अवस्थामा होम बेस्ड टाइम बााउन्ड एक्जाम गरिदियो। जुन चैत महिनाको 10 गतेबाट एक्जाम सुरु हुँदै थियो, हामी 8 गतेदेखि चाहिँ नि लकडाउन सुरु भयो। अनि बिचमा अलिकति अन्यलको अवस्था बन्यो, अरू विश्वविद्यालयमा पनि धेरै अन्यल भयो र नयाँ विषय प्रोफेसर डाक्टर यादवराज कोइराला आइसकेपछि उहाँले चाहिँ नयाँ कन्सेप्ट ल्याएर होम बेस्ड टाइम बााउन्ड एक्जाम गराउनु भयो। त्यसले एउटा वे आउट भयो। त्यसले गर्दा विद्यार्थी कमसेकम रेगुलर विद्यार्थीहरू गए र उनीहरू नेक्स्ट सेमिस्टर पढ्न पाए। र हामीले टेक्नोलोजीमा हामी त्यति प्रखर नहुँदै पनि जबरजस्तका आधारमा हामीले अनलाइन क्लासहरू पनि सुरु गऱ्यौँ। विश्वविद्यालयले पनि हामीलाई निर्देशन गरे, अनलाइन क्लासहरू सुरु गऱ्यौँ। र हजुरलाई म जानकारी गराउँछु, अनलाइन क्लासमा त्यति इफेक्टिभ भइरहेको छैन। गरेका छौँ, 60देखि 70-80% विद्यार्थी प्रेजेन्स पनि हुन्छ। तर यो जुन टेक्निकल एजुकेसन छ नि, टेक्निकल होटल म्यानेजमेन्ट टेक्निकल एजुकेसन, इन्जिनियरिङ टेक्निकल एजुकेसन, यसमा कतिपय कुराहरू डिस्टेन्सबाट भन्नुभन्दा पनि फिजिकल्ली नै बसेर देखाउनु पर्ने कुराहरू हुन्छन्, प्र्याक्टिकल गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसले गर्दा थोरै अप्ठ्यारो भइरहेको छ। त्यसकारण हामीले नेपाल सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। अब यो माघको फर्स्ट विकबाट हामीलाई चाहिँ नि यो जुन सोसियल डिस्टेन्स मेन्टेन गर्ने गरी फिजिकल क्लास लगाउनु दिनु पऱ्यो हैन, प्र्याक्टिकल गर्नुपर्ने छ। कतिपय चाहिँ अस्ति लिएको एक्जामका प्र्याक्टिकलहरू बाँकी छन् हैन, कतिपय प्र्याक्टिकल सकिएको छैन, त्यो सक्नुपर्ने छ, एक्जाम लिनुपर्ने छ। त्यसकारण हामीले लगभग हाम्रो तर्फबाट 90% मेहनत गरेका छौँ। तर के छ भने नेपालको सिनारियो यो जुन तरिकाले हामी चल्दै आयौँ नि, हामी जुन टेक्नोलोजीमा धेरै पछि भयौँ नि, त्यसले गर्दाखेरि थोरै अप्ठ्यारो त भएको नै हो, थोरै अप्ठ्यारो भएको हो। र अब हामी सायद माघको फर्स्ट विकबाट यिनीहरूलाई फिजिकल्ली नै बोलाएर प्र्याक्टिकलहरू गराउने। अनि फागुनमा त हाम्रो अर्को सेमिस्टरको फेरि एक्जाम आउँदैछ हैन। त्यही भएर अनि विद्यार्थीहरूलाई त्यो फिजिकल्ली क्लास गर्दाखेरि हामी सिफ्ट वाइज गर्दैछौँ, कुनैलाई बिहान, कुनैलाई दिउँसो, कुनैलाई टाइम मिलाएर सिफ्ट वाइज गर्दैछौँ। कतिपय कोर्सहरू जुन अनलाइनबाट नै इफेक्टिभ देखिएका छन् उनीहरूलाई अनलाइनमै राख्ने। कतिपय जस्तो भने स्ट्रक्चर इन्जिनियरिङहरू, म्याथमेटिक्सहरू, फिजिक्सहरू, इलेक्ट्रिकल विषयहरू, थर्मल साइन्सहरू, यस्ता विषयहरूमा अलिकति गाह्रो हुँदो रहेछ हैन। एकाउन्टका विषयहरू यिनीहरूलाई पढाउन अलिकति गाह्रो हुने हुनाले उनीहरूलाई हामीले फिजिकल्ली नै गर्ने व्यवस्था गरेका छौँ। र अहिले पनि हामीले अनलाइनबाट विद्यार्थीलाई एक्जाम लिने, इन्टरनल मार्क्सहरूको डेभलप गर्ने, उनीहरूको चाहिँ नि एटेन्डेन्स, ट्युटोरियलहरू, सबमिसनदेखि सबै हामीले चाहिँ अनलाइन सिस्टमबाट नै गरिरहेछौँ। तर हामी खुसी छैनौँ है, किनभने यो जुन टेक्निकल एजुकेसनमा त्यति इफेक्टिभ भइरहेको अवस्था छैन। अब यो कस्तो रह्यो भने मलाई एकदम डर लागिरहेको अवस्था के छ भने अहिलेको यङ जेनेरेसनले एकदम कम्फोर्ट मात्रै खोजिरहेछ। यो कतिपय विद्यार्थीहरू सबै दुनियाँ देशमा चाहिँ नि फ्री के अरे ओपन बुक सिस्टममा एक्जाम भइरहेको हुन्छ, हामीहरूकोमा ओपन बुक सिस्टम गर्न हामी डराउँछन्, एक्जाम सिस्टम यो तरिकाले गरिरहेछन् भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ, यङबाट आइरहेको छ, हामीले पनि बुझिरहेछौँ। तर समस्या के छ भने हाम्रो सिलेबस जुन छ, हाम्रो पढाउने तरिका जुन छ, हाम्रो माटो जुन छ, त्यो अलिकति फरक छ। हाम्रो जुन तरिकाको सिलेबस छ त्यो सिलेबस नै के परिवर्तन गर्न सक्नुपर्छ। पुरानो सिलेबस राखेर पुरानो तरिकाको काम गरेर अनि त्यसपछि अहिले अनलाइनबाट गर, ओपन बुक सिस्टमबाट गर भन्ने तरिकाले सम्भावना हुँदैन। त्यसकारण यसलाई पनि हामीले यो गर्नुपर्छ। एउटा कुनै कालखण्ड जुन महामारीको खण्ड त्यो बेलामा गर्नु स्वाभाविक नै हो होइन, कहिलेकाहीँ यस्ता कुराहरू पनि आउँछन्। तर त्यसैलाई नै बढाएर लिएर गयौँ भने हाम्रो विद्यार्थीहरू कुनै ठाउँमा नबिग्ने हुन् कि हैन, किनभने हाम्रो प्रोडक्ट त अब त वर्ल्ड वाइड नै जाने प्रोडक्ट हो। त्यसकारण त्यसमा चाहिँ अलिकति सचेत हुनुपर्ने मैले देखिरहेको छु। हजुर दर्शक बहिनी, हामी आज 74 एपिसोडमा छौँ र कुरा गर्दैछौँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको बारेमा र यहाँ उहाँहरूले अहिले गरिरहनुभएका विभिन्न क्रियाकलापहरूको बारेमा कुरा गर्दैछौँ। र यदि यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ र edusonjahal.com भनेको के हो भन्ने कुरामा यदि कन्फ्युजन हुनुहुन्छ भने विद्यार्थीहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि इट्स अ सिङ्गल प्लेटफर्म। सो वी आर द लिडिङ एजुकेसनल पोर्टल इन नेपाल, जसले चाहिँ यहाँहरूलाई कुन कोर्स पढ्ने, कुन कलेज पढ्ने, कुन युनिभर्सिटीको कोर्सेसहरू पढ्ने, यो पढ्यो भने
कहाँ पुग्न सकिन्छ अथवा मेरो भविष्य कहाँ जान्छ र मैले के गर्न सक्छु भन्ने कुरा विभिन्न कुराहरूको लागि यहाँलाई हामी इन्फर्मेसन दिने काम गर्छौँ भने इन्स्टिट्युसन्सहरूको लागि यहाँहरूको कोर्सेसहरू विद्यार्थीहरू माझसम्म पुर्याउनको लागि हामीले सपोर्ट गरिरहेका छौँ। सो 2020 को हामी लेटेस्ट डेटालाई मात्रै हेर्छौँ भने हामीहरूसँग लगभग 25 लाखभन्दा बढी युजर्सहरूले हेर्नुभएको वेबसाइट हो र त्यसै गरी हाम्रो 2 करोड 25 लाखभन्दा धेरै पेज भ्युज भएको वेबसाइट हो edusonjal.com। र अब यो भन्दै गर्दा फेरि म तोया सरसँग अलिकति कुरा गर्न चाहन्छु। डेफिनेटली सर हामी अलिकति अब राष्ट्रिय शिक्षाको बारेमा कुरा गरौँ किनभने यहाँ जस्तो एक्सपर्टाइज हामीहरूमा जो हुनुहुन्छ सर, यो यहाँले धेरै समय पढाउनु भयो, धेरै विद्यार्थीहरू उत्पादन गर्नुभयो र यहाँले भनि पनि सक्नु भएको छ अलिकति स्किल बेसमा हामी फोकस्ड हुनुपर्छ र विद्यार्थीहरूले सोचेको मात्र होइन सिलेबसलाई नै अलिकति हामीले के गर्न सकिन्छ भन्ने कुरामा नै सोचनीय विषय हो भन्ने कुरा भनिरहँदा सर कहाँ देख्नुहुन्छ अबको हाम्रो शैक्षिक भविष्य कता छ, कसरी जानुपर्छ जस्तो लाग्छ यहाँको आफ्नो व्यक्तिगत अनुभवको आधारमा भन्नुपर्दा? होइन, अब यस्तो छ, यो त के रह्यो भने हामी एउटा उखान छ नि, के अरे अरू घोडा चढ्यो भने हामी धुरी चढ्ने भन्ने एउटा उखान छ नि, त्योमा म एकदम कन्फ्युजिङ भइरहेको छु कि किनभने हामीको धरातल छ के छ, हाम्रो टेक्नोलोजी कहाँ छ होइन, त्योतिर हामी गइरहेको छैनौँ। हामी गइरहेछौँ कि विदेशमा यस्तो भइरहेछ, विदेशले यस्तो गरिरहेछ भन्ने छ। त्यस कारण मैले योभन्दा अगाडि पनि म एउटा प्रोग्राममा भनेको थिएँ नेपाल सरकारले यस्तो प्रकारको डेभलप गर्नु पर्यो कि ओल्डमा जुन तरिकाको सिस्टमले पढाइ भइरहेछ त्यस्तो प्रकारको एउटा छुट्टै युनिभर्सिटी नै इस्टाब्लिस गरेर त्यो तरिकाले जानु पर्यो। त्यो किसिमको फेसिलिटी लिन सक्नेहरूलाई, त्यो किसिमको कोर्सहरू लिन सक्नेहरूलाई लिएर जानु पर्यो। र तपाईलाई हजुरहरूलाई थाहा नै होला हाम्रो यस्तो किसिमको ठाउँहरू छ कि जहाँ मोबाइल भनेको, ल्यापटप भनेको देख्दै नदेखेका मान्छे पनि छन्, त्यस्तो दूरदराजमा छ होइन। अब कतिपय ठाउँमा त गाडी बसहरू पनि नदेखेका मान्छे पनि छन्। त्यसकारण त्यो साउन्डलाई समेट्न पर्ने अवस्था भएको हुनाले हामीले अहिले इन्टरनेसनल स्ट्यान्डर्डमा हामी जान सक्छौँ भन्ने सम्भावना मैले देखेको छैन। तर के छ भने हामी जान सक्ने अवस्था छैनौँ भनेर पुरानै अवस्थामा बसिरह्यो भने हामी कहिले उठ्ने, त्यो अर्को समस्या छ। त्यस कारण मैले के भनिरहेको भने कुनै एउटा विश्वविद्यालयलाई छुट्याइदिनुहोस् होइन, तपाईँले ओल्डमा फल्नु देशहरूमा यो तरिकाले पढाइ हुन्छ, त्यो तरिकाले पढाउँदा तपाईँलाई के इन्फ्रास्ट्रक्चर चाहियो होइन, तपाईँलाई सिलेबस के चाहियो डिजाइन गर्नुहोस् भनेर अहिले नयाँ नयाँ विश्वविद्यालय खोल्ने चलन चलिरहेछ। त्यही तरिकाले डेभलप गरिदिउँ न होइन, सुविधा सम्पन्न ठाउँमा राखिदिउँ। त्यसपछि डेभलप गर्ने बित्तिकै त्यही लेटेस्ट मार्केट के छ त्यो खोजौँ। सोलर इनर्जीको कुरा छ, टुरिज्मको कुरा छ होइन, त्यसपछि चाहिँ फुडतिरको कुराहरू छ होइन, इन्भाइरोमेन्टको कुराहरू छ। यी कुराहरूमा नयाँ टेक्निकल तरिकाले लिएर जाउँ न। तर हामी अझै पनि कहाँ नझुक्यौँ भने भइरहेका युनिभर्सिटीलाई हामी यो बनाउँछौँ भने लाग्यो भने हामी सक्सेस हुँदैनौँ है। किनभने त्यहाँको सिनारियो एउटा तरिकाले बिग्रिरहेको छ, त्यहाँको चाहिँ नि पठन पाठन एउटा छ, त्यसले गर्दा त्यहाँनिर गाह्रो पर्छ, त्यतापट्टि नजाउँ। मैले कहिलेकाहीँ भनिरहेको हुन्छु कि नेपाल सरकारका यत्रो लगानी गरेर स्कुल एजुकेसनमा युज गरेको छ, स्कुलमा बिचरा खाजा खर्च भनेर दिएको छ, स्कुलमा त्यही अनुसार शिक्षकहरू राखेको छ। समस्या कहाँनिर भयो, स्कुलमा विद्यार्थी सरकारी स्कुलमा पढ्न गएन। समस्या किन भयो, त्यहाँ क्वालिटी भएन। क्वालिटी किन भएन, मेन पावर ठिक भएन। अब के भयो, मेन पावरलाई त्यसलाई हटाउन सक्दैन। त्यस कारण मैले राखिरहेको एउटा मेरो कन्सेप्ट के थियो भने ठिक छ एउटा कुनै ठाउँको एउटा चाहिँ नि सरकारी स्कुललाई त्यहाँ भएका जुन टिचरहरू छन् उहाँहरूलाई उपदान अथवा के दिनुपर्ने हो दिएर उहाँलाई बिदा गरिदिएर कोर्स कन्ट्र्याक्टमा हामी टिचरहरू हायर गरौँ न। 20,000 रुपियाँ दिएको छ भने 40,000 दिएर हायर गरौँ र नयाँ टेक्नोलोजी लिएर त्यो स्कुललाई सुरुवात गरौँ। नेपालको प्राइभेट स्कुलमा नपढेर सरकारी स्कुलमा पढ्नेको माग बढ्छ। कतिपय छन् नि त हाम्रा कतिपय सरकारी स्कुलहरूमा पनि राम्रो गरिरहेका छन्। त्यस कारण के हुन्छ भने पुरानैलाई म मिलाउँछु, यिनीहरूलाई यो बनाउँछु, तिनीहरूलाई जति फेसिलिटी दिनुहोस्, जतिसुकै इन्फ्रास्ट्रक्चर डेभलप गर्नुहोस्, जब तपाईँले पुरानो मेन पावर राखिरहनुहुन्छ त्यो कहिले पनि विकास हुँदैन। त्यस कारण मलाई देखिरहेको हुन्छ कि मैले कहिलेकाहीँ यत्रो इन्भेस्ट गरिरहेको छ सरकारले, सबै माटोमा गयो। सबभन्दा प्रष्ट हामीले देखिनेर नि हेर्नुहोस् त चाहिने सरकारले त्यहाँ दरबार हाई स्कुल बनाइदियो, विद्यार्थीहरू जानुहोस् त स्थिति के छ। नेपालको मुटुमा रहेको दरबार हाई स्कुलमा विद्यार्थी सायद 100 जना पनि छैन 10 क्लाससम्म, अथवा 150 होला होइन। भनेपछि त किन त्यस्तो भयो त भन्दाखेरि दरबार हाई स्कुल त्यहाँ त इन्फ्रास्ट्रक्चर त्यस्तो भव्य छ
है भनेपछि अब त्यहाँनिर भएको पढाउने क्वालिटी नभएका मान्छे भएको हो कि अथवा उहाँहरूलाई केही व्यवस्थापन गर्न पर्ने हो कि त्यसलाई नयाँ तरिका लिएर जाउँ न, सुरुवात एउटाबाट गरौँ त। तपाईँको त्यहाँ चाहिँ अरू यहाँका ठुल्ठुला चाहिँ नि 40,000 महिनाको 50,000 लिने स्कुलबाट छोडेर त्यहाँ पढ्ने वातावरण बनाउँ न। एउटा स्टुडेन्टलाई एउटा टिचरलाई हामीले 40,000 20,000 दिन्छौँ भने 40,000 दिएर कोर्स कन्ट्र्याक्टमा राखौँ होइन, 10 वर्ष त्यहाँनिर विभिन्न टर्म्स एन्ड कन्डिसन राखौँ। पोलिटिक्स गर्न पाउँदैनस् केही छ नि उनीहरूले गर्ने कुरा, त्यो गरियो भने नसकिने भन्ने होइन। तर के छ भने अहिले भइरहेकालाई हामीले बनाएर यो लैजान्छौँ भन्दाखेरि केही कठिनाइ छन् होइन। त्यसको लागि त छुट्टै नै नयाँ तरिकाले नयाँ सिनारीबाट जानुपर्छ, किनभने ओल्डसँग हामी धेरै पछाडि छौँ भनेर बसिरहेर पनि हुँदैन, अगाडि जानुपर्छ। तर हाम्रो माटो पनि फेरि हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण हाम्रो माटोलाई आवश्यकता के हुन् यी कुराहरू, जस्तो मानव इलेक्ट्रिसिटीको यस्तो मार्केट छ। मलाई त कहिलेकाहीँ लाग्छ क्या, मैले पढाउँदा विद्यार्थीलाई भन्थेँ हामीले फल्लो देशबाट इमेल पठाइयो भने यहाँ फट्ट आउँछ भने चाहिँ हामीलाई कहिलेकाहीँ यहाँ लोड सेडिङ भएको बेलामा जुन देशमा लोड सेडिङ हुन्न त्यहाँबाट नेपालमा ठ्याक्क त्यो एनर्जी नेपालमा फ्याक्स गरेर चाहिँ आउने भइदियो भने त कति मजा हुन्थ्यो होला भन्थेँ। अहिलेसम्म हामीलाई त त्यो कन्सेप्ट त्यो होला जस्तो त लाग्दैन, तर नहोला चाहिँ पनि लाग्दैन कि। त्यस कारण त्यस्तो किसिमको डेभलप भएको हुन त्यो डेभलप गराउनको लागि इन्जिनियरिङ सेक्टरलाई अगाडि कसरी बढाउने भन्ने कुरामा सरकारले नै एउटा पोलिसी ल्याउनै पर्छ। द्याट सो वाट यु थिङ्क इज वाट यु डु अथवा वाट यु थिङ्क इज वाट यु क्यान अचिभ भनेको जस्तै यहाँले इट्स प्रिटी इन्ट्रेस्टिङ। सो एकदम रमाइलो कुरा पनि गर्नु। सर अब अलिकति जुन हिसाबले हिमालयन व्हाइट हाउस पहिला बानेश्वरमा थियो होइन, र यहाँले जब अहिले पुतली सडक सारिसकेपछि यो ब्रान्डको हिसाबले पनि हजुरहरूको पुतली सडकमा जुन किसिमको इन्भेस्टमेन्ट गर्नुभएको छ यहाँहरूको होल टिम मिलेर गर्नुभएको छ, इट्स अ ह्युज प्रोजेक्ट। किनभने हामीले पनि हेऱ्यौँ होइन, हेर्दाखेरि ठुलो भिजनका साथ अगाडि आउनु भएको छ डेफिनेटली पनि। त्यो भएर मैले बुझ्न चाहेँ सर कस्तो के हो साँच्चै, जस्तो एकदमै पोजिटिभली यहाँले कुरा गरि पनि रहनु भएको छ। हुँदाहुँदै अब हिमालयन व्हाइट हाउसको भविष्य के हो, यहाँले कस्ता नयाँ कोर्सेसहरूको बारेमा सोचिरहनु भएको छ या छैन, र अहिलेको करेन्ट च्यालेन्जेसहरू के छन् बिसाइड्स हामी कोभिडका कुराहरू हामीले अघि गऱ्यौँ नै होइन, शिक्षा क्षेत्रकै बारेमा अहिलेका च्यालेन्जेसहरू हजुरहरू के छ र भविष्य यहाँले कसरी देख्नु भएको छ शिक्षा क्षेत्रलाई? यस्तो छ, हामी बानेश्वरमा थियौँ, व्हाइट हाउसको ब्रान्ड भनेर बानेश्वर नै बुझिन्छ अहिले पनि। कतिपय मान्छेले व्हाइट हाउस भनेर भन्ने नै छ, बानेश्वर नै हो। तर के भयो भने हामी बानेश्वरमा भाडामा थियौँ र बानेश्वरको जुन भाडामा भएको बिल्डिङमा हामीलाई इन्जिनियरिङ पढाउन गाह्रो भएको हुनाले केही समय हामी खुमटार पनि सर्यौँ। तर विश्वविद्यालयको नियमअनुसार दुईवटा जिल्लामा एउटै कलेज राख्न नपाउने हुने हुनाले हामी बानेश्वर आउन सक्ने अवस्था बनेन। त्यसपछि हाम्रो फेरि इन्भेस्ट गर्नुपर्ने अवस्था भएर हामी चाहिँ पुतली सडकमा नेपालको मुटुमा नै पुतली सडकमा गएर अहिले चाहिँ इन्जिनियरिङ र म्यानेजमेन्ट सबै एकै ठाउँमा, बिहानमा म्यानेजमेन्ट पढाइ हुन्छ, दिउँसोमा इन्जिनियरिङ पढाइ हुन्छ। र हाम्रो जुन बोर्डको एउटा उद्देश्य के हो भने हामी जुन ठाउँमा हामी छौँ त्यहाँ बिजनेस स्कुल बनाउने हाम्रो प्लान हो। त्यसलाई बिजनेस स्कुल र मास्टर्स प्रोग्रामहरू पढाउने हाम्रो प्लान हो। र इन्जिनियरिङको जुन हाम्रा 5वटा इन्जिनियरिङको एफिलिएसन छ त्यसलाई हामी छुट्टै नै केही समय त्यहाँबाट ब्रान्ड बनाइसकेपछि हामी छुट्टै नै त्यसलाई प्लानिङ गरेका छौँ। हामीले रिङ रोडमा हामीले केही जग्गा लिइसकेका छौँ, त्यही जग्गामा हामी त्यहाँ गएर हामी डेभलप गर्छौँ। र नेपालको मुटुमा चाहिँ हामीले बिजनेस स्कुल बनाउने हो। अहिले हजुरलाई जुन हाम्रो के अरे अभिभावकहरू आउनुभयो भने हामी मोडल क्लासहरू तयार पारिरहेका छौँ बिजनेस स्कुलको लागि। हामी लगभग प्रत्येक वर्ष हामी मोडल क्लासहरूलाई डेभलप गर्दैछौँ। जुन बिजनेस स्कुललाई सबभन्दा आवश्यकता कुरा नै छ, विद्यार्थीभित्र छिर्ने बित्तिकै बल्ल उसलाई मलाई चाहिँ नि मतलब कलेज आए जस्तो बनिरहेछ। उनीहरूको क्लासरुमहरू हेर्नुहोस्, उनीहरू चाहिँ नि खाना खाने ठाउँहरू हेर्नुहोस्, उनीहरूको ल्याबहरू हेर्नुहोस्। जुन अरू कतिपय कलेजहरूको कस्तो अवस्था छ भने विभिन्न घरहरू, रेसिडेन्सियल घरहरूलाई कलेज बनाएको अवस्था छ। सायद उहाँहरूले पनि अन्त कहीँ सार्न ट्राई गर्दै हुनुहुन्छ होला। तर हामीले अब यो बेलामा व्हाइट हाउसको जुन ब्रान्ड थियो त्यो ब्रान्डलाई अझ अगाडि बढाउनको लागि हामी स्पेसल्ली बिजनेस स्कुललाई त्यहाँ नै इस्टाब्लिस गरेर इन्जिनियरिङ स्कुललाई अलिकति रिङ रोडबाट बाहिर लैजाने भन्ने हाम्रो प्लान नै त्यही नै हो। धेरै धेरै धन्यवाद। दर्शक आज हामी 74 एपिसोडमा यहाँ भने पनि सो हामी तोया नारायण पौडेल सर प्रिन्सिपल एट हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज अहिले पुतली सडकमा छ, उहाँले भनिसक्नु भएको छ बानेश्वरबाट, र उहाँले विभिन्न अन्य ठाउँहरूको लागि पनि प्लानहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि छ। सो यो एपिसोडमा वी टक अबाउट हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज, उहाँहरूले आफूले ल्याउनु भएको भिजन र अहिले पढाइ हुने प्रोसेस, सँगसँगै हामीले कोभिडका बारेमा पनि केही कुरा गऱ्यौँ। अन्य एपिसोडहरूमा अन्य विशेष व्यक्तित्वहरू र
विशेष अतिथिहरूलाई लिएर हामी कार्यक्रममा आउने नै छौँ। यहाँहरूको प्रतिक्रियाको लागि पनि हामी सदैव कुरिरहेका हुनेछौँ। सो यहाँलाई यस्तो खालको कोर्सको बारेमा, यो कलेजको बारेमा पनि अलिकति जानकारी पाउन पाए हुन्थ्यो जस्तो लाग्छ भने प्लिज हामीहरूको अहिले हेरिरहनु भएको कार्यक्रमको तल कमेन्ट बक्समा यहाँले राख्न सक्नुहुन्छ। हामी यहाँहरूको प्रतिक्रियाबाट नै हामीलाई गर्छौँ। र अर्को एपिसोडसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन, शुभरात्रि।